तैले टेलिभिजन कार्यक्रम प्रस्तुता रवि लामिछाने सहित तिनजनालाई पक्राउ गरी चितवन लगेको छ। नुवाकोटका पत्रकार शालिग्राम पुरासैनीको मृत्यु प्रकरणमा अनुसन्धानको लागि उनीहरूलाई पक्राउ गरिएको प्रहरी प्रवक्ता प्रहरी नायक महानिरीक्षक विश्वराज पोखरेलले जानकारी दिनुभयो। पक्राउ पर्नेमा टेलिभिजन कार्यक्रम प्रस्तुता रवि लामिछाने सहित युवराज कडेल र ओखाल ढुङ्गाकी अस्मिता कार्की छिन्। बिहिबार मात्र सार्वजनिक भएको उक्त भिडियोको आधारमा अनुसन्धानको लागि उनीहरूलाई पक्राउ गरिएको पोखरेलले जानकारी दिनुभयो। भिडियो प्रहरीले डिजिटल परीक्षण समेत गरिसकेको छ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा मुसिएको सञ्चारकर्मी रवि लामिछानेलाई प्रहरी जिल्ला अदालत चितवनमा उपस्थित गराइएको छ। लामिछाने समर्थकले जिल्ला प्रहरी कार्यालय र अदालत बाहिर गरेको प्रदर्शनका बीच उनीहरूसहित तिनजनालाई अदालत उपस्थित गराएको हो। चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्लले लामिछानेलाई अदालतमा उपस्थित गराएको बताए। मल्लले भने थप अनुसन्धानको लागि हामीलाई अदालतले आज म्याद दिनेछ। कानुनित आत्महत्यामा दुरुत्साहन गरिएको अभियोगमा अदालतले अनुमति दिए प्रहरीले 25 दिनसम्म हिरासतमा राख्न सक्छ। लामिछानेसँगै बिहिबार पक्राउ परेको News24का पत्रकार युवराज कडेल र नर्स रुकु भनिने अस्मिता कार्कीलाई पनि अदालतमा उपस्थित गराइएको छ। अदालत बाहिर प्रदर्शन गरिएका समर्थकले उनीहरूको रिहाईको माग गरिरहेका छन्। पुडा सैनीले आत्महत्या गर्नुअघि खिचेको भिडियो सार्वजनिक भएपछि प्रहरीले बिहिबार काठमाडौँबाट रवि लामिछाने सहित तिनजनालाई नियन्त्रणमा लिएर चितवन लगेको थियो। यस्तै यस्तै जानकारीको लागि हाम्रो युट्युब च्यानल साइनो नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब सहित नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला ताकि हामीले अपलोड गरेको हरेक भिडियोहरू यहाँहरूमासम्म पुगोस्।